त्यो देब्रेपट्टि बग्न चाहिँ यो हावा खोला भनिन्छ। यता दाहिनेपट्टि बग्न चाहिँ स्यावा खोला भनियो। स्यावा र हावाको यो हाम्रो यो इन्टेक यो पोइन्टमा जिरोमा इन्टेक थियो। इन्टेकबाट पानी कटेर आएर सिधै माथि यो स्ट्रक्चरहरू कटेर आएर चाहिँ सिधै माथि यो ढुङ्गाहरू चढेर माथिबाट चाहिँ यत्रो क्षति गरायो। सबै यो स्ट्रक्चर इन्टेकको माथिबाट ढुङ्गाहरू छ, सबै त्यत्रो ढुङ्गाहरू आएछ। यहाँ माथि माथि पानी पुगेर चाहिँ हेर्नु नि यत्रो हाइट आएको छ पानी। पानीले गर्दा धेरै क्षति बनायो। यहाँनिर हाम्रो यहाँनिर सिमेन्टी गोदाम थियो, गोदाम पनि नष्ट बनाइदियो यहाँ भएको। जस्ट यहाँनिर हाम्रो साथीहरू क्याम्प थियो यहाँनिर। त्यो क्याम्पमा 8जना साथीहरू बस्थे। हाम्रो 8जना साथीहरू पनि बगायो। 8जना साथीहरू पनि अहिलेसम्म बेपत्तामा हुनुहुन्छ, भेटिएको छैन। उहाँहरूको 1जना चाहिँ भेटियो, अरू चाहिँ अहिलेसम्म भेटिएको छैन। कहाँ हुनुहुन्छ, के हो, कसो हो अहिलेसम्म। अब यो बाढीले मान्छेहरूलाई कहाँ पुर्याइरहेछ, गाह्रो बनाइदिइरहेछ। यस्तो गाह्रो बनाइदिइरहेछ। साह्रै भगवान्ले नराम्रो गराइदिनु भयो हामीलाई साह्रै दुःख पीडा भयो। हामी चाहिँ यसो भाग्यले गर्दा अलिकति बाँच्न बाँच्यो। हामी पनि बाढीमा परियो र पनि बाँच्यो। हामी चाहिँ अलिक तल थियो। हाम्रो काम चाहिँ यहाँभन्दा 2 किलोमिटर तलतिर हो हाम्रो क्याम्प चाहिँ। हाम्रो क्याम्प पनि सबै बगायो। हाम्रो क्याम्पमा पनि एउटा केही छैन, नाङ्गोझार फुटेको नाङ्गोझार एउटा केही छैन, सबै त्यस्तै हो। अर्को क्याम्पमा 9जना मान्छे बगायो। मेन चाहिँ हाम्रो क्षति बनाएको चाहिँ यहीँदेखि यता हो। यो जुन स्याउ र हाको दोबानदेखि यता चाहिँ धेरै घटना बनायो मान्छेहरू, धेरै घटना बनायो यता उधो चाहिँ तल पावर हाउसमा।